चिलगाडी च्यानलको आजको भिडियोमा प्रस्मिता तपाईहरुको लागि एउटा खुशीको खबर लिएर आएको छु। खुशीको खबर चाहिँ के छ भने अब विदेशबाट नेपाल जाँदाखेरि चाहिँ तपाईले दुईटा फोन लिएर जान पाउनुहुन्छ। पहिला रुल के थियो भने तपाईले एउटा मात्रै फोन लिएर जान पाउनुहुन्छ, त्यो पनि आफूले युज गरिरहेको फोन। अनि त्यो भन्दा अरु एक्स्ट्रा फोन लानु पर्यो भने चाहिँ ट्याक्स तिर्नु पर्छ भनेर चाहिँ रुल रहेको थियो। केही महिना अगाडि चाहिँ प्रचण्ड जुन बेला सरकारमा आइसक्नु भएपछि उहाँले चाहिँ के भन्नुभयो भने मौखिक रूपले हैन यो विदेशमा बस्ने मान्छेहरुलाई चाहिँ अलि गाह्रो नै भयो, दुईटा मोबाइल चाहिँ ल्याउन दिनु पर्छ भन्ने जस्तो कुरा चाहिँ गर्नुभएको थियो। त्यो गरिसकेपछि चाहिँ अब त्यही त हो नि, एक कान दुई कान मैदान भने जस्तो गरेर धेरै मान्छेहरुले यो कुरा सुन्नुभयो। सुनिसकेपछि जो विदेशमा हुनुहुन्थ्यो उहाँहरूले दुईटा मोबाइल लानुभयो, ल्यापटप लाँदा पनि त्यसरी नै लानुभयो। हुन्छ नि, हैन हामीले त सुनेको हो, हामीले लान पाउँछ भनेर उहाँहरूले लानुभयो। तर जो चाहिँ एयरपोर्टमा काम गरिरहनु भएको छ, जो कर्मचारी हुनुहुन्छ, उहाँले त आफ्नो रुल्स एन्ड रेगुलेसन फलो गर्नु पर्यो। उहाँहरूलाई त जे पेपरमा दिएको छ त्यो फलो गर्नु पर्यो। त्यो पेपरमा फलो गर्ने हुँदाखेरि चाहिँ उहाँहरूले एउटा फोन चाहिँ जान दिनुहुन्थ्यो, अर्को फोन चाहिँ अब ट्याक्स लगाउने, त्यसमा भन्सार लगाउने गरिरहनु भएको थियो है। कतिजना त्यसमा फस्नु पनि भएको थियो, कतिजना फस्नु पनि भएको थिएन। अनि अब त्यही फस्ने क्रम भइरह्यो अनि कति नेपालीहरूलाई चाहिँ दुःख भइरह्यो भनेर चाहिँ अहिले क्याबिनेटले डिसिजन गर्यो। क्याबिनेटले चाहिँ यो डिसिजन गरिसकेपछि अब चाहिँ पक्का वेमा हिजो क्याबिनेटले डिसिजन गर्यो। हिजोबाट चाहिँ अब जो पनि विदेशबाट नेपाल जाँदै हुनुहुन्छ उहाँहरूले चाहिँ दुईटा फोन लिएर जान पाउनु हुनुभयो ढुक्कको साथ। अब यो कुरा चाहिँ तपाईहरुले कोही आफ्नो साथीलाई सोध्नु परेन, कतै गएर बुझ्नु परेन। अब चाहिँ ढुक्कसँग तपाईले दुईटा फोन लिएर जानु पर्नुभयो। किनभने मैले यो कुरा किन ल्याइरहेको छु भने धेरैजना नेपाल जाने बेलामा चाहिँ मलाई चाहिँ यसो सम्पर्क गर्नुहुन्छ र सोध्नुहुन्छ, हेर न मैले त यस्तो कुरा सुनेको थिएँ, हो कि हैन, मैले दुईटा फोन लान पाउँछु कि पाउँदिन, मेरो साथीले त उसमा क्यारियरमा लिएर गयो दुईटा फोन, चेक इनमा दुईटा लिएर गयो, त्यही पनि समातिएन भन्ने जस्तो कुराहरू कति मैले सुनिरहेको हुन्छ। होला उहाँ लक्की हुनुभयो होला, उहाँको ब्याग चेक इनमा परेन त्यही भएर उहाँले लानुभयो। तर रुल्स अनुसार चाहिँ तपाईले एउटा मात्रै लान पाउनुहुन्छ है भनेर मैले पहिला भनेर आइरहेको हुन्थेँ, जसलाई पनि सजेसन दिइरहेको हुन्थेँ। तर अब आजबाट चाहिँ म जसलाई पनि के भन्छु भने अर्को कुनै डिसिजन नआएसम्म तपाईले दुईटा फोन चाहिँ लिएर जान पाउनुहुन्छ, दुईटा सेलफोन चाहिँ लिएर जान पाउनुहुन्छ। तर ल्यापटपको, सुनको, खानेकुराको रुल्सहरू चाहिँ केही पनि चेन्ज भएको थिएन। पहिला जे रुल्स छ अहिले पनि त्यही रुल्स छ। अब त्यो रुल्स चाहिँ कहाँ थाहा पाउने त, कसरी थाहा पाउने भन्नुहुन्छ भने केही महिना अगाडि यही चिलगाडी च्यानलको च्यानलमा चाहिँ एउटा भिडियो राखेको थिएँ। त्यो भिडियोमा चाहिँ मैले त्यो नेपालमा जुन रुल्स एन्ड रेगुलेसन छ त्यो प्रष्टसँग मैले तपाईहरुलाई एकदमै इजी वेले बुझ्ने गरेर भनिदिएको छु। त्यसमा गएर तपाईले हेर्न सक्नुहुन्छ। त्यो भयो भने तपाई एकदमै क्लियर हुनुहुन्छ। त्यो भयो भने चाहिँ कस्तो हुन्छ भने तपाई ट्राभल गर्ने बेलामा एक त ढुक्क भएर पनि ट्राभल गर्न पाइयो हैन। अर्को कुरा चाहिँ अब नेपाल गइसकेपछि तपाईले लगेको सामान चाहिँ कतिवटा हो भने आफूलाई थाहा छ नि त। त्यहाँ कसैले रोकटोक गर्न खोज्यो भने पनि तपाईलाई त रुल्स थाहा भइसक्यो, रेगुलेसन थाहा भइसक्यो। कसैले तपाईलाई त्यहाँनिर झुक्क्याउने, कसैले तपाईलाई छल्ने त्यस्तो केही काम गर्न सक्दैन। त्यही भएर आफूले रुल्स एन्ड रेगुलेसन थाहा पाएर जानुभयो भने तपाई पनि ढुक्कसँग ट्राभल गर्न सक्नुहुन्छ। कसैले तपाईलाई झुक्क्याउन पनि सक्दैन, कसैले तपाईलाई ठग्न पनि सक्दैन। त्यही भएर चाहिँ राइट इन्फर्मेसन लिएर तपाई नेपाल जानुभयो भने तपाईलाई एकदमै इजी हुन्छ। र यो मोबाइलको कुरा चाहिँ मैले किन पनि गरिरहेको छु भने धेरैजनाले चाहिँ नेपालबाट अब आफ्नो दाजुभाइ जो आफन्तहरू विदेशमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ के ल्याइदिने भन्दाखेरि मलाई एउटा मोबाइल चाहिँ ल्याइदेन भनेर भन्नुहुन्छ। अब विदेशमा हुने मान्छेलाई के हुन्छ, लगइन त मन लाग्छ तर किन्यो नेपाल गइसकेपछि त्यो अब एयरपोर्टमै छोड्नु पर्ने हो कि होइन, लिएर ट्याक्स तिरेर लानुपर्ने हो, त्यस्तो बाध्यताहरू कति आइरहेको थियो। त्यही भएर चाहिँ अब यो बाध्यताबाट मुक्त चाहिँ हुनको लागि दुईटासम्म चाहिँ लान पाइयो है। रुल्स अनुसार दुईटा लान पाइयो, तर त्योभन्दा धेरै लान्छु भन्नुभयो भने त्यसको चाहिँ फेरि ट्याक्स तिर्नु त परिहाल्छ। हेर्नुहोस् होइन, अरू फसेन म पनि फस्दिनँ भन्ने वेले इलिगल्ली चाहिँ नलानु भनेर मेरो सजेसन छ। ल आजको लागि भने चाहिँ चिलगाडी च्यानलमा मैले खुशीको खबर तपाईहरुलाई दिएँ। यस्तै खुशीको खबर
ट्राभल टिप्सहरू अरू केही इन्फर्मेसनहरू आयो भने पक्कै पनि चिलगाडीमा म तपाईहरुको लागि लिएर आउँछु। तपाईलाई पनि अब केही थाहा छैन, केही थाहा पाउन मन छ, हुन्छ नि बुझ्न मन छ भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला। मैले थाहा पाएको, मैले बुझेको इन्फर्मेसन चाहिँ पक्कै पनि म तपाईहरुसँग शेयर गर्छु। केमा भन्दा चिलगाडी च्यानल जुन चाहिँ युट्युबमा रहेको छ। आजको लागि भने चाहिँ प्रस्मिता बिदा हुन्छु। बाइ बाइ, टेक केयर एन्ड नमस्ते।